निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि दर्ता भएका बाह्रवटा राजनीतिक दललाई चुनाव चिन्ह प्रदान गर्दै क्रम निर्धारण गरेको छ दर्ता भएका दलहरूका लागि दुई सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ प्राप्त गरेको मतको आधारमा क्रम निर्धारण गरी निर्वाचन चिन्ह प्रदान गरिएको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ अनुसार एमालेको सूर्य चिन्ह पहिलो नम्बरमा परेको छ भने त्यसपछि काङ्ग्रेसको रूख दोस्रो माओवादी केन्द्रको भित्रको हँसिया हथौडा हो तेस्रो चौथोमा रापरवाको हल्लो चिन्ह रहेका छन् यस्तै त्यसपछि क्रमशः जसपाको ढल्केको छाता जनमत पार्टीको लाउड स्पिकर नेकपा एकीकृत एक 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 समाजवादीको कलम नागरिक उन्मति पार्टीको पित भएको ढकिया लोसपाको साइकल नेमकिपाको मादल जनमोर्चाको गिलास र नेपाल समाजवादी पार्टीको खुलेको एक आँखा रहेका छन् राष्ट्रिय सभाको निर्वाचन माघ एघार गते हुँदैछ